एभ्रिवान, वेलकम टु हाम्रो किचन। आज हामी हाम्रो किचनमा यमरी बनाउने रेसिपीलाई पेश गर्दैछौँ। यमरी बनाउनको लागि चाहिन्छ चाकु, खुवा, तिल पिसेको र चामलको पिठो। यमरीको लागि चाहिने सामानहरू सानोले भनिसक्नु भएको छ। अब हामी लागौँ डो बनाउनको लागि। त्यसको लागि हामीले लिएका छौँ टाइचिङ चामलको पिठो। यो पिठो हजुरले जुन पनि सुपरमार्केटमा लिन सक्नुहुन्छ। यसलाई अब हामी खनाम मुस्न सक्ने भाँडामा। यसको लागि भित्र हाल्ने कुरा चाहिँ चाकुको डल्लो ल्याउने भेदी हैन, अनि पानी राखेर पकाउने, अनि त्यसलाई पातलो गराएर त्यसलाई चाहिँ छान्ने पहिला हैन, अनि पछि फेरि छानिसकेर चाहिँ यसरी एकछिन पकाउने, अलिक बाक्लो हुने गरेर। अनि यो छोप राख्ने तिलको, सिलामको छोप राखे नि हुन्छ, तिलको छोप राखे पनि हुन्छ। अब हामीले अघिको पिठोमा थोरै मैदाको पिठो मिसाउने छौँ। यो मैदाको पिठोले चाहिँ हजुरको डोलाई फुट्नबाट जोगाउने छ भने राम्रो चिल्लो पनि देखाउनेछ। लक्कीले यसमा पोर पनि कति नरहेछ। अब हामीले त्यो पिठोलाई मजाले मोल्ने छौँ ठुलो भाँडामा। अब चाहिँ हामीले त्यो पिठोमा थोरै घिउ हाल्नेछौँ। घिउ चाहिँ हजुरहरूले त्यस अनुसार राख्नु होला, तपाईँलाई कति मनपर्छ त्यही अनुसारले हामी चाहिँ 2 चम्चा घिउ राखेको छौँ। मोल्ने एकदम यो मैदाको सेप छ नि, त्यसरी जस्तो मैदा मस्किने छ त्यसरी घिउलाई एकदम स्म्यास गर्ने। त पिठो रेडी भइसक्यो। अब हाम्रो भित्र राख्ने चाकु रेडी हुँदैछ। यो चाहिँ एउटा बेलीको चाकु भयो भने यो चाहिँ एउटा खुवाको भयो चाकु। अब यो बेली चाहिँ मजाले बाक्लो भएपछि चाहिँ हामीले यहाँ तिलको छोप अथवा सिलामको छोप राखेर यसलाई बिस्तारै बिस्तारै घोटेर बाक्लो बनाउने छ। ल हेर्नुहोस् त, बिस्तारै बिस्तारै घोरेपछि हाम्रो चाकु रेडी भइसक्यो। अब हामी चाहिँ यता खुवातिर जानेछौँ। खुवालाई पनि अब हामी एउटा भाँडामा राखेर यो बाक्लो छ, यसलाई पातलो बनाउनको लागि हामी थोरै दुध हाल्नेछौँ। दुध हालेर चाकु जसरी नै बिस्तारै बिस्तारै घोरेर यसको पेस्ट बनाउनेछौँ। खुवा त हुन्छ र मन पर्छ। मलाई खुवा भन्दा हजुर मन पर्छ। अब यसमा आएको उसमा पानी हालेर साह्रै तातो हुन्छ, त्यही भएर पहिला चाहिँ पनिरले चलाउँछौँ, अनि त्यसपछि बल्ल हातले मान्ने हो। रात पोल्छ। ल गफ गफ छोडौँ, अब यतैतिर लागौँ। अब बिस्तारै पानी हालेपछि चाहिँ हात डाइरेक्ट हाल्नु हुँदैन, किनभने हाम्रो पोल्न सक्छ हात। त्यही भएर पनिरको सहायताले बिस्तारै बिस्तारै मोल्नु होला। चार मोलेपछि चाहिँ अलिअलि तातो हुन छोडेपछि हातले मोल्न सक्नुहुन्छ। हामी मजाले यसलाई मोलिहाल्नुपर्छ तातै हुँदा, किनभने यो डल्लो बन्न सक्छ। यसलाई मजाले मुसेपछि चाहिँ एउटा राम्रो डल्लो बन्नेछ। हामीले मुसिरहेका छौँ। अब मुसिराख्दाखेरि अब हेर्नुहोस् कति राम्रो डो बन्नेछ। यो तातै छ, मन तातो छ। बिस्तारै बिस्तारै मोले गरेपछि चाहिँ राम्रो डो बन्नेछ है त। अब हेर्नुहोस् कति चाँडो हाम्रो डो बनिसक्यो। यो चाहिँ तातै छ। तातैमा हामीले प्लास्टिकमा कोको पारेर एकैछिन गुन्साइदिउँ, अनि बनाइहाल्छौँ। अब हामी एकैछिनको लागि मात्र, अलमोस्ट 5 मिनट न्यानो बनाएर राखेकोलाई तातै छ नि त त्यो, अनि छोपेर सकभर तातै बनाउनु पर्छ कि चिसो भएर सेलायो भने फुट्छ। तेल पनि चाहिन्छ, पानी पनि चाहिन्छ त्यो बनाउनलाई। यो भाँडा चाहिन्छ, यसमा तेल लाएर राख्नुपर्छ सबैमा। यसरी वी आर रेडी अब बनाउनको लागि। अब बिस्तारै बिस्तारै यमरीको सेपमा चाहिँ हामी थोरै पिठो लिएर यसमा बिचमा प्वार बनाएर चाहिँ चाकु अथवा खुवा राख्नेछौँ। सुरुमा चाहिँ हामी खुवा राख्नेछौँ। यसलाई बिस्तारै बिस्तारै हल्का हल्का गरेर बिचमा खाल्टो बनाएर चाहिँ त्यसमा सुरुमा हामी खुवा राख्नेछौँ, अनि त्यसपछि चाकु।
त्यसपछि यस्तो गर्दै लिएर आउने। त्यो अलिकति आफूलाई धेरै भयो जस्तो लाग्छ भने चुटालिदिने। त्यसपछि बन्यो हाम्रो यमरी। दिस इज मेड बाई सानी। यो मैले बनाएको यमरी। त्यो चाहिँ रह्यो खुवाको यमरी। अब हामी चाकुको यमरी बनाउँदैछौँ। यसलाई पनि सेम प्रोसेसमा हजुरहरूले बनाउन सक्नुहुनेछ। मलाई चाहिँ चाकु भन्दा पनि बढी खुवाको यमरी मनपर्छ। त्यो चाहिँ हजुरको टेस्ट अनुसार डिफर हुन सक्छ। अब हामी बनाऊँ चाकुको यमरी, हेर्दै गर्नुहोला। अनि एउटा ध्यान राख्नुपर्ने कुरा, चाकु अथवा खुवा राख्दाखेरि हजुरले धेरै राख्नुभयो भने फुट्न सक्छ। त्यही भएर यसमा ठिक्कको राख्नुहोला। हामीले सबै यमरीलाई एकैचोटि बोइल गर्ने हुनाले यो सुक्न सक्छ। त्यसैले यसलाई हामीले एउटा सफा कपडाले छोपिराख्नेछौँ। त्यसपछि हामीले यमरीमा सानो सानो बल बनाउनेछौँ। यसले गर्दा हजुरको यमरी राम्रोसँग पाक्नेछ। अनि यो चाहिँ भयो मैले बनाएको यमरी। अब चाहिँ हामी यसलाई बोइल गर्नेछौँ। मोमो बनाउने स्टाइलमा थोरै पानी राख्यो। अब हामी यसलाई बोइल गर्नेछौँ। बोइल चाहिँ हजुरले लगभग 15 देखि 20 मिनट गर्न सक्नुहुनेछ। र अब यसलाई बोइल गरौँ। हेर्दा हेर्दै यमरी राखेको 20 मिनट भइसकेको छ। हाम्रो तातो यमरी रेडी भइसकेको छ। जाडो मौसममा तातो यमरी खाएर यमरी पूर्णिमा बनाउनु होला। ह्यापी यमरी पूर्णिमा। अनि राम्रो लागेमा यो भिडियो सबैलाई सेयर गरिदिनु होला।